छोटो समय माने नेपाल ले क्रिकेट मा आफ्नो मौलिक पहिचान राष्ट्रिय र अन्तर्राष्ट्रिय रूपमा पनि स्थापित गरिसकेको छ यो तपाईहरुको लागि त गौरवको कुरा हुँदै हो सिंगै राष्ट्रको लागि र आम नेपाली जनता र नेपालका सबै खेलाडीहरुको नीति युवाहरुको नीति पनि निकै ठूलो गर्व र प्रेरणाको विषय बनेको छ र यो पटक तपाईहरुले चारमा चार पुरा पुरा जित हासिल गरेर एउटा साच्चै नेपाली जनताको शिर ठाडो गराउने एउटा ऐतिहासिक भूमिका खेल्नु भएको छ मैले कहिले नै तपाईहरुको यो जितका लागि बधाई भनि नै सकेको थिएँ र फेरि आज तपाईहरुलाई यही प्रधानमन्त्रीको सचिवालयमा बोलाएर तपाईहरुलाई सम्मान गर्न पाउँदा खुसी लागेको छ तपाईहरुलाई थाहा छँदैछ मैले सुरुदेखि नै क्रिकेटमा आइपर्ने समस्या समाधान गर्नको निम्ति मेरो ठाउँबाट म प्रधानमन्त्री हुँदा या प्रधानमन्त्री नहुँदा पनि तपाईँहरूलाई आइपरेका समस्या समाधानमा मैले सक्दो इनिसिएटिभ लिँदै आएको छु यो पक्कै तपाईँहरूलाई थाहै छ पछिल्लो तरमा कहिले काहीँ विभिन्न खालका कम्प्लेक्सिटीहरू देखा पर्दा पनि मैले त्यसलाई सहजीकरणको निम्ति भूमिका खेल्दै आएको छु किनकि खेल क्षेत्र चाहिँ पहिला पहिला त शारीरिक स्वास्थ्यको निम्ति या मानसिक स्वास्थ्यको निम्ति अनुशासित जीवनको निम्ति भन्ने गरिन्थ्यो तर अहिले खेल क्षेत्र त्योभन्दा धेरै माथि भएको छ राष्ट्रकै प्रतिष्ठाको निम्ति देशको समग्र अर्थतन्त्रको निम्ति राजनीतिको निम्ति कूटनीतिको निम्ति पनि खेल क्षेत्रको भूमिका र महत्त्व निकै बढेको छ त्यस कारण यो क्षेत्रमा हामीले जति सफलता प्राप्त गर्दै जान्छौँ देशकै इज्जत प्रतिष्ठा र देशको अर्थतन्त्र संस्कृति सबै र देशको कूटनैतिक सम्बन्ध पनि नयाँ आयामहरू थपिँदै जान्छ त्यसको निम्ति तपाईँहरूलाई म यो पटक प्राप्त गरेको सफलताको निम्ति ऐतिहासिक सफलताको निम्ति हृदयदेखि बधाई भन्न चाहन्छु र अब फेरि तुरन्तै तपाईँहरू जाँदै हुनुहुन्छ अरू नयाँ सिरिजमा खेल्नको निम्ति तपाईँहरूलाई यसरी नै सफलता मिलोस् भनेर हार्दिक शुभकामना पनि व्यक्त गर्न चाहन्छु अहिले यो खेलमा विजयी हुने तपाईँहरूलाई म नेपाल सरकारको तर्फबाट प्रेरणा स्वरूप भनौँ जनै 2,00,000 गर्ने अहिले प्रदान गर्न पनि म घोषणा गर्दछु धेरै धन्यवाद धन्यवाद Radio Kathmandu 92.1 MHz. Change can happen.